नमस्कार। नेपाल टेलिभिजन समाचारमा स्वागत छ। म श्वेता सिन्हा। म राजेन्द्र राज तिमिल सिन्हा। सुरुमा प्रमुख समाचार। देशमा प्रजातान्त्रिक व्यवस्था सुरु भएको 72 वर्ष पूरा। आसन्न स्थानीय तहको निर्वाचन स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न हुने प्रधानमन्त्रीको भनाई। प्रदेशमा मनाइयो प्रजातन्त्र दिवस। निहित स्वार्थभन्दा माथि उठ्न राजनीतिकर्मीलाई प्रदेश प्रमुखको आग्रह। कर्तव्य वहन गरे शहीदको सपना साकार हुने विचार व्यक्त। एमसीसी सम्झौतालाई संसदमा टेबल गर्न नरोक्ने नेकपा एकीकृत समाजवादी संसदीय दलको निर्णय। संशोधनको अडान यथावत। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा नेपाल एयरलाइन्सको विमानबाट पनि परीक्षण उडान गरिने। वैशाख 1 गते विमानस्थल उद्घाटन हुने पर्यटन मन्त्रीद्वारा जानकारी। रुसले युक्रेनमा आक्रमण गर्न पारमाणविक तम तयारी गरेको पश्चिमा भनाई। रुसी राष्ट्रपति पुटिनले सैन्य अभ्यास निरीक्षण गरेको दाबी। युक्रेनी राष्ट्रपतिले देश छोड्दै। र आइसिसी T20 विश्वकप छनौट अन्तर्गत नेपालको दोस्रो जित। फिलिपिन्स 136 रनले पराजित। कुशल भुर्तेलको विस्फोटक ब्याटिङ। समाचार अब विस्तारमा। नेपालमा प्रजातन्त्र उदय भएको आज 72 वर्ष पुरा भएको छ। नेपाली जनता रैतीबाट नागरिक घोषणा भएको ऐतिहासिक दिनका अवसरमा आज देशभर विभिन्न कार्यक्रम गरिए। यस क्रममा काठमाडौँको सैनिक मञ्च टुँडिखेलमा विशेष समारोह आयोजना गरी राष्ट्रिय प्रजातन्त्र दिवस 2078 मनाइयो, जसमा प्रधानमन्त्री शेरबहादुर देउवाले निर्वाचन मार्फत प्रजातन्त्रलाई थप सुदृढ बनाउँदै अघि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। एक रिपोर्ट। काठमाडौँको सैनिक मञ्च टोडीखेलमा विशेष समारोह आयोजना गरी राष्ट्रिय प्रजातन्त्र दिवस 2078 मनाइयो। राष्ट्रिय प्रजातन्त्र दिवस 2078 मूल समारोह समितिको आयोजनामा सम्पन्न समारोहमा राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री शेरबहादुर देउवा, कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्की, प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटा, मन्त्रीगण, उच्च पदस्थ कर्मचारी लगायतकाको सहभागिता थियो। समारोहमा प्रधानमन्त्री शेरबहादुर देउवाले छिट्टै सम्पन्न हुने स्थानीय तह र त्यस लगत्तै हुने प्रदेश तथा संघीय तहको चुनाव सम्पन्न गरी जननिर्वाचित प्रतिनिधिबाट मुलुकको शासन व्यवस्था सञ्चालन गर्ने पद्धतिलाई सुदृढ तुल्याउँदै जान सबै प्रतिबद्ध हुन आवश्यक रहेको बताउनुभयो। प्रधानमन्त्री देउवाले ती सबै चुनावलाई निष्पक्ष, स्वतन्त्र र भयरहित वातावरणमा सम्पन्न गराउनुपर्नेमा जोड दिनुभयो। हामी स्थानीय तहको चुनाव छिट्टै नै सम्पन्न गर्न गइरहेका छौँ। यसका लागि प्रदेश र संघीय तहको चुनाव पनि गर्नुपर्नेछ। यी सबै चुनावहरूलाई निष्पक्ष र स्वतन्त्र भयरहित वातावरण सम्पन्न गरी जननिर्वाचित प्रतिनिधिबाट मुलुकको शासन व्यवस्था सञ्चालन गर्न पद्धतिलाई सुदृढ तुल्याउँदै हामी जान सबै प्रतिबद्ध हुन आवश्यक छ। प्रधानमन्त्रीले विक्रम सम्वत 2007मा प्रजातन्त्र प्राप्तिका लागि भएको राजनैतिक क्रान्ति नेपालको इतिहासमा दूरगामी र ऐतिहासिक महत्व राख्ने क्रान्ति हो भन्दै यसैको जगमा त्यसपछि विभिन्न क्रान्ति सम्पन्न भई आज लोकतन्त्र, गणतन्त्र र संघीय शासन प्रणालीसम्मको यात्रा पूरा भएको स्मरण गराउनुभयो। समारोहलाई उस समय तुल्याउन नेपाली सेनाले राष्ट्रिय प्रजातन्त्र दिवस 2078 ब्यानर अङ्की 2वटा हेलिकप्टरबाट पुष्पवृष्टि गराएको थियो। मैदानबाट शान्तिका दूत परेवा र रङ्गी-चङ्गी बेलुन उडाइएको थियो। कार्यक्रममा नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलबाट मार्च पासका साथै यो नेपाली शिर उचाली सहित देशप्रेमले भरिपूर्ण कालजयी राष्ट्रिय गीतका धुन र ब्यान्ड प्रस्तुत गरिएका थिए। श्वेता सिन्हा, नेपाल टेलिभिजन, काठमाडौँ। प्रजातन्त्र र स्वतन्त्रता प्राप्तिका लागि कैयौँ शहीदले आफ्नो प्राणको आहुति दिएका छन्। प्रजातन्त्र प्राप्तिका लागि नेपाली जनताले लामो समयदेखि गरेको सङ्घर्ष र शहीदको बलिदानले सफलता पाएको दिन भएकोले पनि फागुन 7 गतेको विशेष महत्त्व यथावतै छ। प्रजातन्त्र प्राप्तिका लागि नेपाली जनताले लामो समयदेखि गरेको सङ्घर्ष र शहीदको बलिदानले सफलता पाएको दिन भएकाले पनि फागुन 7 गतेको विशेष महत्त्व रहेको छ।
विक्रम सम्वत 1997 सालमा 4 शहीद धर्मभक्त माथेमा शुक्रराज शास्त्री, दशरथ चन्द र गंगालाल श्रेष्ठलाई प्रजातन्त्रको पक्षमा आवाज मुखरित गरेकै कारण मृत्युदण्ड दिइएको थियो। तत्पश्चात राणा विरोधी आन्दोलन थप सशक्त बन्न पुग्यो। राणा विरोधी आन्दोलनलाई सक्रियतापूर्वक अघि बढाउन देशभित्र र बाहिर राजनीतिक पार्टीहरू संगठित हुन थाले। यसैबीच तत्कालीन राष्ट्रिय कांग्रेस र प्रजा परिषदको नेतृत्वमा देशव्यापी आन्दोलन सुरु भयो। प्रजातन्त्र प्राप्तिको आन्दोलनलाई साथ दिँदै तत्कालीन राजा त्रिभुवन सपरिवार भारतमा शरण लिन पुग्नु भएको थियो। राजा त्रिभुवनले भारतमा शरण लिएपछि निरङ्कुश राणा सरकारमाथि थप दबाव पुग्यो। अन्ततः जनता सामु घुँडा टेक्न बाध्य भयो। राजा त्रिभुवनले स्वदेश फर्किएर 2007 साल फागुन 7 गते देशमा प्रजातन्त्रको घोषणा गर्नुभएको थियो। जहानीय राणा शासनको अन्त्य भई नागरिक स्वतन्त्रता र अधिकारको स्थापना भयो। जनताले लेख्ने, पढ्ने र बोल्ने स्वतन्त्रता प्राप्त गरे। नेपालको इतिहासमा प्रजातन्त्र र नेपाली जनताको स्वतन्त्रतामाथि पटक पटक प्रहार भएको छ। विक्रम सम्वत 2017 पुस 1 गते पहिलो जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालालाई जेल हालेर राजा महेन्द्रले एकदलीय पञ्चायती व्यवस्थाको घोषणा गरेपछि फेरि प्रजातन्त्र खोसियो। फेरि प्रजातन्त्रको पुनर्स्थापनाका लागि राजनीतिक दलहरू एकजुट भए 2046 सालमा भएको ऐतिहासिक जनआन्दोलन मार्फत प्रजातन्त्रको पुनर्बहाली भएको थियो। तत्पश्चात तत्कालीन राजा ज्ञानेन्द्रले शाही कू गर्दै प्रजातन्त्र खोसेपछि नेपाली जनताले फेरि प्रजातन्त्र र स्वतन्त्रताका लागि संघर्ष गर्नु पर्यो। जनसंघर्षको बलबाट 2062-63 मा दोस्रो जनआन्दोलन मार्फत पुनः प्रजातन्त्रको पुनर्स्थापना भयो। अहिले मुलुकमा संघीय लोकतान्त्रिक गणतन्त्र स्थापित भएको छ। संघीयता, लोकतन्त्र, धर्मनिरपेक्षता, समानुपातिक समावेशी राज्य प्रणाली र बहुदलीय शासन पद्धतिको माध्यमबाट देशलाई समृद्धिको मार्गमा अगाडि बढाउनु पर्ने चुनौती छ। जनताको त्याग र बलिदानले स्थापित शासन व्यवस्थामा जनताको आकांक्षा पूरा गर्नु सरकारको दायित्व मानिन्छ। सुभद्रा गौतम। प्रसङ्ग प्रजातन्त्र दिवसकै मध्य प्रदेशका प्रदेश प्रमुख हरिशंकर मिश्रले निहित स्वार्थभन्दा माथि उठेर देश र जनताको स्वार्थलाई प्राथमिकता दिएर काम कर्तव्य वहन गरेमा शहीदका सपना साकार ठहरिने बताउनु भएको छ। 72औं राष्ट्रिय प्रजातन्त्र दिवसको अवसरमा मध्य प्रदेश सरकारले मधेस भवनमा आयोजना गरेको झण्डोत्तोलन समारोहमा मध्य प्रदेशका मुख्यमन्त्री लालबाबु राउतले सबैले आफ्ना जिम्मेवारी देश र जनताको हितका लागि इमानदार भएर काम गर्नुपर्ने बताउनुभयो। समारोहमा मध्य प्रदेश सरकारका आन्तरिक मामिला तथा संचार मन्त्री भरत प्रसाद शाहले प्रजातन्त्रको आन्दोलनमा मध्य प्रदेशको ठूलो योगदान रहेको बताउनुभयो। शान्ति र सुरक्षित वातावरण, सुशासन र भ्रष्टाचार मुक्त समाजको निर्माण गर्दै संघीय लोकतान्त्रिक गणतन्त्रलाई अझै सुदृढ बनाउँदै सम्पूर्ण नेपाली जनतालाई सेवा, सुविधा र अधिकार पाउने सक्ने स्वच्छ वातावरण सृजना गर्ने तरफ प्रेरित गरोस्। समारोहमा प्रदेश सरकारका सबै निकायका पदाधिकारी तथा सरोकारवालाहरूको सहभागिता रहेको थियो। यसैगरी प्रदेश नम्बर 1 का मुख्यमन्त्री राजेन्द्र कुमार राईले प्रदेश सरकार ज्येष्ठ नागरिक, अपहेलित र पीडित नागरिकको संरक्षण, सुरक्षा र उपचारका लागि प्रतिबद्ध रहेको बताउनु भएको छ। 72औं राष्ट्रिय प्रजातन्त्र दिवसको अवसरमा विराटनगरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री राईले जीवनको उत्तरार्धमा रहेका ज्येष्ठ नागरिकहरूको उचित बसोबास, खानपिन र उपचारका लागि प्रदेश सरकार प्रतिबद्ध रहेको बताउनुभयो। ज्येष्ठ नागरिक उपचारका लागि छुट्टै जेरियाट्रिक अस्पताल आवश्यक भएकोले त्यसका लागि प्रदेश सरकारले पहल गर्ने धारणा व्यक्त गर्नुभयो। ज्येष्ठ नागरिक खोल्ने जुन अभियान सञ्चालन गर्न खोजिराख्नु भएको छ त्यसमा पनि सरकारको तर्फबाट एकैचोटि सबै कुराहरू गर्न नसके पनि सुरुवात गर्ने काममा सरकारको तर्फबाट पनि सहयोग रहनेछ। प्रदेश 1 को आन्तरिक मामिला तथा कानून मन्त्रालयको संयोजनमा प्रजातन्त्र दिवस समारोह आयोजना गरिएको थियो।
समाचारहरू बाँकी नै छन्, एकैछिन विश्राम। विश्रामपछि समाचारमा स्वागत छ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले सहमतिका आधारमा एमसीसी सम्झौतालाई संसदमा टेबल गर्न नरोक्ने निर्णय गरेको छ। आज बसेको पार्टी स्थायी कमिटीको बैठकले एमसीसी सम्झौता बारेमा सदनमा छलफल गर्न पाउनुपर्ने भन्दै सहमतिका आधारमा संसदमा टेबल गर्न नरोक्ने निर्णय गरेको हो। एमसीसी सम्झौतालाई संशोधन गरेर मात्रै पारित गर्न सकिने पार्टीको धारणा रहेको पार्टी प्रवक्ता जगन्नाथ खतिवडाले बताउनुभयो। यसबारे थप निर्णय गर्नु परेमा त्यसको अधिकार केन्द्रीय सचिवालयलाई दिइएको पनि उहाँले बताउनुभयो। यो कुनै ठुलो आपत्तिजनक अप्ठ्यारो मानेका छैनौँ। आम जनताले, संसदले, प्रत्येकले बहस गर्न पाउने कुरा छ। संसदमा यदि छलफल गर्नुपर्ने हो, संसदले पारित गर्नुपर्ने हो भने टेबल नगरिकन पारित हुँदैन। तर यसका पूर्व केही विषयहरू प्रष्ट हुनुपर्छ। जबरजस्त टेबल गरिने छैन, त्यसको पक्षमा हाम्रो पार्टी लाग्दैन। एउटा सहमति बन्नुपर्ने छ, संसदको अवरोध हुनुपर्ने छ, अनि मात्रै टेबल गर्ने वातावरण निर्माण हुन सक्छ भन्ने पार्टीको धारणा छ। सम्झौतामा धेरै विषय विरोधाभासपूर्ण रहेकोले यसको संशोधन अनिवार्य रहेको विचार बैठकमा आएको भनाई उहाँको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आगामी निर्वाचनमा कसैसँग गठबन्धन नगरी एमाले एक्लै निर्वाचन लड्न तयार रहेको बताउनु भएको छ। भक्तपुरमा सूर्य विनायक नगर अस्पताल उद्घाटन गर्ने क्रममा अध्यक्ष ओलीले आगामी चुनावी परिणामले नै सबै राजनीतिक दलहरूको आफ्नो हैसियत स्पष्ट देखिने धारणा राख्नुभयो। उहाँले निर्वाचनलाई स्वतन्त्र र निष्पक्ष रूपमा सम्पन्न गर्न कर्मचारी र प्रशासनले सघाउनु पर्ने पनि बताउनुभयो। अध्यक्ष ओलीले एमसीसीबारे सत्ता गठबन्धनले निर्णय गर्न नसक्दा अन्तर्राष्ट्रिय सम्बन्ध बिग्रिएको विचार व्यक्त गर्नुभयो। अन्तर्राष्ट्रिय सम्बन्ध, नेपालको विदेश सम्बन्ध, त्यसलाई तसनस पारेका छन्। हामीले भनेका थियौँ संसदमा पेश गरिदिउँ, संसदले निर्णय गर्छ। संसदमा हामीले छानेर पठाएका जनप्रतिनिधिहरू छन्, जनप्रतिनिधिले निर्णय गर्छन्। कमसेकम निर्णय गर्ने ठाउँमा त पुर्याइदिउँ। त्यति बेला उनीहरूले पुर्याउन सकेनन्। अहिलेसम्म पनि निर्णय गर्ने ठाउँमा पुर्याउन सकेका छैन। एमसीसीका सन्दर्भमा संसदले नै निर्णय लिनुपर्छ भन्ने एमालेको धारणा रहेको उहाँको भनाइ थियो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले भैरहवास्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा क्यालिब्रेसन फ्लाइट सम्पन्न भइसकेपछि नेपाल एयरलाइन्सको राष्ट्रिय ध्वजावाहक विमानबाट पनि परीक्षण उडान गरिने बताउनु भएको छ। फागुन 15 गतेसम्म भइरहवामा यान्त्रिक परीक्षण उडान अर्थात् क्यालिब्रेसन फ्लाइट हुन्छ भनेर तोकिए पनि एक हप्ता अघि नै उडान सुरु हुनु निकै सुखद भएको बताउनु भयो। विमानस्थलको निरीक्षण पश्चात पत्रकारहरूसँग कुराकानी गर्दै मन्त्री आलेले नेपाली ध्वजावाहक विमानको परीक्षण उडानपछि लगत्तै विमानस्थल उद्घाटनको तयारी गरिने जानकारी दिनुभयो। फागुन 6 गतेदेखि नै यो सुरुवात भएको छ भनेपछि करिब हामी 8-9 दिन हामी अलि छिटो हाम्रो काम यो भएको छ। यसको लागि म एरोनोटिकल रेडियो थाइल्यान्ड एरोथाईका त्यहाँको प्रोजेक्ट म्यानेजर जेटी र हाम्रो नेपालका एरोथाईका लोकल एजेन्ट विजेन्द्र श्रेष्ठ लगायतका टिमलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। फ्लाइटको रिपोर्ट आइसकेपछि वैशाख 1 गते विमानस्थल उद्घाटनको तयारी पर्यटन मन्त्रालयले गरेको छ। राप्रपा नेपालका अध्यक्ष कमल थापाले आफ्नो पार्टीले हिन्दू राष्ट्र, सुशासन र समृद्धिका विषयलाई राजनैतिक आदर्शका रूपमा अगाडि बढाउने बताउनु भएको छ। आज काठमाडौँमा आयोजित पार्टी घोषणा कार्यक्रममा अध्यक्ष थापाले मुलुकमा 2007 देखि अहिलेसम्म विभिन्न राजनैतिक प्रणालीका साथै आधा दर्जन संविधान प्रयोग भइसकेको भए पनि स्थायित्व हुन नसकेकाले जनताको जीवनस्तर परिवर्तन हुन नसकेको बताउनुभयो। उहाँले विविधताले भरिएको देशमा सबै जाति समुदायका मौलिक संस्कृतिको संरक्षण गरी सनातन हिन्दू राष्ट्र कायम गर्न सकेमा मात्र राष्ट्रिय एकता बलियो हुने विचार व्यक्त गर्नुभयो।
आज यो राप्रपा नेपालको अभियान प्रारम्भ गर्दा राप्रपा नेपालको औपचारिक घोषणा गरिरहँदा म सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू समक्ष हात जोडेर विगतमा हामीले गरेका गल्तीका निमित्त माफी माग्न चाहन्छु। उहाँले विगत 5 वर्षको अलमलले पार्टीको पहिचान गुमेकाले आफूहरू भूमिका विहीन भएको बताउनु भएको थियो। समाचारहरू बाँकी नै छन्, एकैछिन विश्राम। स्वागत छ। गोरखापत्र संस्थानले कोहलपुर संस्करण प्रकाशन गर्न आज औपचारिक सुरुवात गरेको छ। गोरखापत्र दैनिक कोहलपुरबाट अब नियमित प्रकाशन हुने भएको हो। गोरखापत्रको पश्चिम नेपाल संस्करणको प्रधानमन्त्री शेरबहादुर देउवाले भर्चुअल माध्यमबाट औपचारिक शुभारम्भ गर्नुभयो। कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री देउवाले गोरखापत्रको पश्चिम संस्करण सुरु भएकोमा खुसी व्यक्त गर्नुभयो। उहाँले पश्चिम संस्करण प्रकाशन सुरु भएसँगै यसले पश्चिम नेपालको भाषा संस्कृति जगेर्ना गर्ने अपेक्षा गर्नुभयो। गोरखापत्रको कोहलपुर संस्करणलाई शुभकामना मन्तव्य दिनुहुँदै सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले पछिल्लो संस्करणले पश्चिम नेपालका जनता छिटो सुसूचित हुने अवसर आएको चर्चा गर्नुभयो। त्यसैगरी सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिव डाक्टर वैकुण्ठ अरियालले कोहलपुर संस्करणले पश्चिम नेपालका लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा गोरखापत्रलाई लोकप्रिय बनाउने विश्वास व्यक्त गर्नुभयो। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले आगामी स्थानीय तहको निर्वाचनमा राजनीतिक दल र उम्मेदवारलाई फुटबल खेलाडीलाई जस्तै नियम उल्लङ्घन भयो भने रेड कार्ड देखाउने अवस्था सृजना नगर्न सुझाव दिनुभएको छ। निर्वाचन आयोगद्वारा 6औं निर्वाचन दिवसका अवसरमा आयोजित कार्यक्रममा उहाँले फुटबलमा विभिन्न कार्ड देखाउँदा सचेत गराउने अवस्था रहे पनि निर्वाचनमा देखाउने कार्ड अलि खतरनाक रहने भएको हुँदा त्यसलाई समयमै महसुस गर्न दल र उम्मेदवारलाई आग्रह गर्नुभयो। प्रमुख आयुक्त थपलियाले आयोग र मातहतका कर्मचारीलाई निर्वाचनको तयारीमा विशिष्ट अङ्क ल्याएर परीक्षा उत्तीर्ण गर्ने अवसरका रूपमा लिएर काम गर्न सुझाउनुभयो। पछिल्लो 24 घण्टामा नेपालमा थप 350 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 3538 पीसीआर परीक्षणमा 198 जना र 3558 एन्टिजेन परीक्षणमा 152 जना गरी 350 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा 1272 जना संक्रमण मुक्त भएका छन् भने कोरोना संक्रमणका कारण 4 जनाको मृत्यु भएको छ। हाल देशभर 13,357 जना सक्रिय संक्रमित रहेका छन्, जसमध्ये 142 जनाको आइसियू र 17 जनाको भेन्टिलेटरमा उपचार भइरहेको पनि मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। कोरोना संक्रमण दर बिस्तारै कम हुँदै गएको छ। कोरोना विरुद्धको खोपको पहुँच र जनस्वास्थ्यका मापदण्डको पालनाकै कारण कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोनबाट विगतको भन्दा कम क्षति भएको विज्ञहरूले बताएका छन्। आगामी दिनमा आउन सक्ने सम्भावित नयाँ भेरिएन्टबारे सजग रहँदै जनस्वास्थ्यका मापदण्डको पालनालाई निरन्तरता दिन र कोरोना विरुद्धको खोप अनिवार्य लगाउन विज्ञहरूको सुझाव छ। हेरौँ आजको कोरोना केयर। कोरोना संक्रमण दर कम हुँदै गएको छ। कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोनले यसभन्दा पहिलाका भेरिएन्टहरू जस्तो क्षति गरेको छैन। खास गरी विश्वभर नै ओमिक्रोनले त्यति धेरै क्षति नगरेको विज्ञहरूले बताएका छन्। नेपालमा पनि विगतका भेरिएन्ट जस्तो ओमिक्रोनले त्यति क्षति गरेको छैन। कोरोना संक्रमण नियन्त्रणका लागि सरकारले जारी गरेका स्वास्थ्य मापदण्डको पालना र खोप नै भएको हुँदा नागरिकले सरकारले जारी गरेका स्वास्थ्य सुरक्षाका मापदण्ड पालना र कोरोना विरुद्धको खोप लगाएकै कारण धेरै क्षति नभएको विज्ञहरूको भनाइ छ। वास्तवमा भन्ने हो भने नेपाल मात्र होइन, विश्वकै अवस्था हेर्ने हो भने चाहिँ ओमिक्रोनले क्षति त्यति पुर्याएन जति चाहिँ डेल्टा र त्योभन्दा अघिल्लो भेरिएन्टहरूले पुर्याएको थियो। तसर्थ अब अहिले पनि हामीले ओमिक्रोनको खास गरी जुन लक्षण थियो त्यो लक्षण चाहिँ साँच्चै नै भन्नुपर्दाखेरि हामीलाई अलिक झुक्क्याउने खालको थियो। जाडो महिना थियो र सँगसँगै त्यो जाडो महिनामा
खास गरी रुगाखोकी जस्तो लक्षणहरू लिएर आउने अब हाम्रो सधैँ हरेक वर्ष देख्ने गर्थ्यौँ। त्यस्तो अवस्थामा चाहिँ जुन एउटा यो ओमिक्रोनले चाहिँ त्यो खालको चाहिँ लक्षण लिएर आएको देखिन्छ, जसले गर्दाखेरि चाहिँ धेरै सङ्क्रमितहरू चाहिँ भएको देखिन्छ। र यस्तो कुराहरूमा चाहिँ अब हामीहरूकोमा धेरै मानिसहरू सङ्क्रमित भए तर जटिल अवस्था चाहिँ देखिएन। र त्यो सायद मैले पहिला पनि भनेको थिएँ, धेरै मानिस सङ्क्रमित भइसकेको होला अथवा खोप धेरैले लगाइसकेको अवस्था होला, त्यो कारणले गर्दाखेरि चाहिँ सङ्क्रमण हुन सक्ने जुन सङ्क्रमित भए तापनि जटिल अवस्था जाने सम्भावना चाहिँ धेरै कम हुन्छ भनेको थिएँ। समग्रमा हेर्नुपर्दा नेपाल मात्र होइन, विश्वमा नै ओमिक्रोन कारणले गर्दाखेरि नै अघिल्लो भेरिएन्टहरू भन्दा चाहिँ कम यो मानवीय क्षति भएको चाहिँ हामीले पाउँदछ। विश्वभरकै अवस्था हेर्दा ओमिक्रोन भेरिएन्टले त्यति क्षति गरेको छैन। नेपालमा जाडो महिनाको बेला भएकाले हरेक वर्ष देखिने गरेको चिसोको लक्षण जस्तै देखिएको थियो। ओमिक्रोनको लक्षण र चिसोबाट हुने रुगाखोकीको लक्षण मिल्दोजुल्दो देखिएको थियो। कोरोना विरुद्धको खोपले पनि धेरै काम गरेको छ। पहिलाका भेरिएन्ट जस्तो ओमिक्रोनले धेरै क्षति गर्दैन भन्ने विश्लेषण गरिएको थियो। तोकिएको उमेर समूहमा कोरोना विरुद्धको खोपको सहजता भएको छ। सरकारले तोकेको उमेर समूह अनुसार कोरोना विरुद्धको खोप सबैले लगाउनुपर्छ। जनस्वास्थ्यका मापदण्डको पालना पनि अनिवार्य गर्नुपर्छ। नयाँ नयाँ भेरिएन्टहरू आउन सक्ने सम्भावनालाई नकार्न नसकिने विज्ञहरूको भनाइ छ। तर नागरिक सचेत भएर स्वास्थ्य मापदण्डलाई पालना गर्ने हो भने सुनौलो दिन आउन सक्ने आशा गर्न सकिने विज्ञहरूले बताएका छन्। अब आगामी दिनहरूमा अब कोरोनाले चाहिँ आफूलाई स्वरूप परिवर्तन गर्दोरहेछ भन्ने कुराहरू हामीले विगतबाट सिकिसकेका छौँ। र त्यो भएको हुनाले चाहिँ अहिले अब हुन त खोप अलिक सहज भएको छ। अघिल्लो लहरहरू भन्दा हामीले पाइरहेको छ भने चाहिँ खोप लगाउनुहोस्। यसमा कतिपय मानिसहरूले अझै पनि दुविधा राख्ने र खोप लगाउनु नहुने भन्ने एउटा सानो समूह छ। त्यस्तो कुराहरूमा चाहिँ हामी चाहिँ अलमल लगाउँ। र हामी त चिकित्सक हो, हामीले अस्पताल बस्दा बस्दै धेरै मानिसहरूको खोपकै कारणले गर्दाखेरि चाहिँ ज्यान बचेको हामीले पाएका छौँ, अथवा अस्पतालसम्म आउनु नपरेको। अर्थात् अर्को शब्दमा भन्नुपर्दाखेरि खोप नलागेकाहरू चाहिँ अस्पताल भर्ना हुनुपर्ने अवस्था भएका, मृत्यु समेत भएकाहरू हामीले पाएका छौँ। यी सबै कुराहरूलाई समग्रमा हेर्नु पर्दाखेरि चाहिँ खोप एउटा अहिलेको लागि निर्विकल्प उपाय हो। हामीले चाहिँ लगाउनु पर्यो। र खोप लाउँदै सङ्क्रमण हुन सक्दछ, तर जटिल अवस्था जाने सम्भावना हुँदैन। र हामीले हाम्रो देशमा लक्षित समूहलाई धेरैभन्दा धेरैलाई खोप नलाउन्जेलसम्म चाहिँ सङ्क्रमित जनस्वास्थ्यको मापदण्डहरू व्यवस्था नगरौँ। किन भन्दा हामीलाई सङ्क्रमण त गर्न सक्छ। सङ्क्रमण गरेपछि चाहिँ हामी मार्फत चाहिँ फेरि खोप नलगाएकाहरूसम्म चाहिँ आफू माध्यम बनेर चाहिँ कोरोना भाइरस फैलाउनलाई चाहिँ मद्दत नगरौँ भन्ने हो। म आशा गर्दछु आगामी दिन चाहिँ हाम्रो सुनौलो नै रहन्छ। जनस्वास्थ्यको मापदण्डको पालनाले कोरोना मात्र होइन अन्य संक्रामक रोगबाट पनि बचाउन मद्दत गर्छ। कोरोना विरुद्धको खोप लगाउने र जनस्वास्थ्यको मापदण्डको पालना गर्न सके आगामी दिनमा आउन सक्ने सम्भावित नयाँ भेरिएन्टबाट समेत बच्न सकिने विज्ञहरूको भनाइ छ। अहिले तपाईँ नेपाल टेलिभिजनको राति 8 बजेको समाचारका साथमा हुनुहुन्छ। समाचार बुलेटिनमा प्रमुख समाचार पुनः एकपटक। देशमा प्रजातान्त्रिक व्यवस्था सुरु भएको 72 वर्ष पूरा। आसन्न स्थानीय तहको निर्वाचन स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न हुने प्रधानमन्त्रीको भनाइ। प्रदेशमा मनाइयो प्रजातन्त्र दिवस। निहित स्वार्थभन्दा माथि उठ्न राजनीतिक कर्मीलाई प्रदेश प्रमुखको आग्रह। कर्तव्य वहन गरी शहीदको सपना साकार हुने विचार व्यक्त। एमसीसी सम्झौतालाई संसदमा टेबल गर्न नरोक्ने नेकपा एकीकृत समाजवादी स्थायी समितिको निर्णय। संशोधनको अडान यथावत। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा नेपाल एयरलाइन्सको विमानबाट पनि परीक्षण उडान गरिने। वैशाख 1 गते विमानस्थल उद्घाटन हुने पर्यटन मन्त्रीद्वारा जानकारी। रुसले युक्रेनमा आक्रमण गर्न परमाणविक तम तयारी गरेको पश्चिमा भनाई। रुसी राष्ट्रपति पुटिनले सैन्य अभ्यास निरीक्षण गरेको दावी। युक्रेनी राष्ट्रपतिले देश छाड्दै। र आइसिसी T20 विश्वकप छनौट अन्तर्गत नेपालको दोस्रो जित। फिलिपिन्स 136 रनले पराजित। कुशल भुर्तेलको विस्फोटक ब्याटिङ। रूपन्देहीको सैना मैनाबाट गत बिहिबार अपहरणमा परेका 2 बालबालिकालाई प्रहरीले झापाबाट उद्धार गरी आज अभिभावकलाई बुझाएको छ। गत 5 गते स्कुल बसबाटै फकाएर अपहरण गरी लगिएका 12 वर्षीय बालक र 9 वर्षीय बालिकालाई झापाबाट अपहरण मुक्त गराएर अभिभावकलाई जिम्मा लगाइएको हो। अपहरणकारीलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। अपहरणकारी खेमबहादुर पौडेलले
बुटवलबाट बिर्तामोड जाने टिकट बुटवल बस पार्कबाट काटेको देखिएपछि सोही आधारमा प्रहरीले झापाको बिर्तामोड बस पार्कबाट पौडेललाई पक्राउ गरेको हो। बालबालिकालाई सकुशल उद्धार गरिएको रूपन्देही प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक नवरत्न पौडेलले बताउनुभयो। पक्राउ परेका पौडेल उप अपहरण तथा शरीर बन्धक मुद्दामा थप अनुसन्धान भइरहेको प्रहरीको भनाइ छ। रसुवाको सल्लेटेटार क्षेत्रको भिरमा सडकको कटानको काम सुरु गरिएको छ। राष्ट्रिय गौरवको आयोजनाका रूपमा विस्तार भइरहेको गल्छी त्रिशुली मैलुङ स्याफुरबेसी रसुवागढी सडक अन्तर्गत त्रिशुली मैलुङ खण्डमा पर्ने सडकको कटान सुरु गरिएको हो। त्रिशुली मैलुङ खण्डमा पर्ने मुख्य चुनौती रहेको उत्तर गया गाउँपालिका 2 स्थित सल्लेटारमा भिरको कटानको काम अहिले तीव्र रूपमा भइरहेको छ। सो क्षेत्रमा अहिले 4वटा स्काभेटर प्रयोग गरी काम भइरहेको बताइएको छ। धादिङको गल्छी रसुवाको मैलुङ स्याफुरबेसी रसुवागढी हुँदै चीनको केरुङ प्रवेशद्वारसम्म जोड्न 82 किलोमिटर सडक विक्रम सम्वत 2080 भित्र पूरा गर्ने लक्ष्यका साथ एक्सकाभेटर प्रयोग गरेर काम भइरहेको योजनाले जनाएको छ। साहित्यकार विप्लव ढकालद्वारा लिखित भोजपुरको वाङ्मय पुस्तक सार्वजनिक भएको छ। वाङ्मयको समावेशी अनुसन्धानमा आधारित पुस्तकको साहित्यकार तथा पूर्व मन्त्री शङ्कर प्रसाद कोइरालाले सार्वजनिक गर्नुभएको हो। भोजपुरी सेवा समाजले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा पुस्तक सार्वजनिक गर्दै पूर्व मन्त्री तथा साहित्यकार एसपी कोइरालाले बजारमा धेरै कृति भए पनि भोजपुरको वाङ्मय समावेशी अनुसन्धानको आधिकारिक दस्तावेज भएको चर्चा गर्नुभयो। पुस्तक समीक्षा गर्दै साहित्यकार भूपाल राई, गोविन्दमान सिंह कार्की लगायत वक्ताले अनुसन्धानमा भोजपुरको वाङ्मय कर्मीहरूको गहिराई देखिएकोले भावी शोधकर्ताका लागि सन्दर्भ सामग्री हुने धारणा व्यक्त गर्नुभएको थियो। अब अन्तर्राष्ट्रिय समाचार। युक्रेनमा रसियाले आक्रमण गर्ने विषयमा आफू विश्वस्त बनेको अमेरिकी राष्ट्रपति जो बाइडेनले भनेको भोलिपल्ट रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले सामरिक पारमाणविक तयारीको जाँच गरेको समाचार अमेरिकी सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। पुटिनले सैन्य अभ्यासको पनि निरीक्षण गरेको समाचार छ। पछिल्लो खबर अनुसार रसिया समर्थक पृथकतावादी समूह युक्रेनमा सक्रिय भएको छ। सीमा क्षेत्रमा तैनात रुसी सैनिकको गोलीबाट एकजनाको मृत्यु समेत भएको खबर छ। रसिया समर्थक पृथकतावादीहरूलाई हतियार दिएको पनि खबर छ। युक्रेनी राष्ट्रपतिले पश्चिमा समर्थनको खोजीमा देश छाड्न लागेको न्युयोर्क टाइम्सले जनाएको छ। बाँकी समाचार एकैछिनमा। अब आर्थिक समाचार। नेपाल राष्ट्र ब्याङ्कले हालै सार्वजनिक गरेको चालु आर्थिक वर्षको मौद्रिक नीतिको अर्धवार्षिक समीक्षाले आर्थिक गतिविधि प्रभावित हुन सक्ने नेपाल उद्योग वाणिज्य महासंघले जनाएको छ। उत्पादनमूलक उद्योगलाई कम ब्याज दरमा कर्जा उपलब्ध गराउन अध्ययन गर्ने विषयले औद्योगिकरणमा सहयोग पुग्ने देखिए पनि निजी क्षेत्रका अधिकांश सुझाव सम्बोधन नहुँदा व्यापार व्यवसाय एवं लगानी प्रभावित हुने देखिएको महासंघले जनाएको छ। महासंघले आज आफ्नो धारणा सार्वजनिक गर्दै कोरोनाको तेस्रो लहरको प्रभाव कायमै रहेका बेला पुनर्कर्जाको ब्याज दर समेत बढाइदा विशेष गरी साना तथा मोझौला उद्यमी प्रभावित हुने ठहर पनि महासंघले गरेको छ। क्षतिग्रस्त खानेपानी आयोजना पुनः निर्माण भएपछि इलाम नगरपालिका 4 भोरलेनीका दलित समुदाय व्यावसायिक रूपमा तरकारी खेतीतर्फ आकर्षित भएका छन्। बिहान बेलुकी भान्सामा खट्ने महिला पानीको समस्या हटेसँगै अहिले व्यावसायिक रूपमा तरकारी खेती गर्न तम्सिएका हुन्। घरमा नियमित पानी पुगेपछि इलाम नगरपालिका 4 को दलित बस्तीमा व्यावसायिक तरकारी खेती फस्टाएको छ। क्षतिग्रस्त अवस्थामा रहेको गैँडेधारा खानेपानी आयोजनाको मुहान संरक्षण गरी पानी सङ्कलनबाट घर घरमा पानी पुर्याएपछि व्यावसायिक तरकारी खेती फस्टाएको हो। नियमित पानी पुगेपछि महिलाहरूले भान्साको काम सकेर फुर्सदको समयमा व्यावसायिक तरकारी खेती गरी आम्दानी समेत गर्न थालेको स्थानीय अम्बिका घतानीले बताउनुभयो। गरे अनुसार हाम्रो परिवार छोरी बुहारी नाति नतिनाले धेरै दुःख गरे गरेर अहिले यतिको सुविधा भयो, धेरै सुविधा पाएको छौँ, धेरै राम्रो छ। दलित समुदायको बाहुल्यता रहेको यो बस्तीमा फन्ड मामा क्यास मार्फत खानेपानीको आयोजना निर्माण भएको थियो। खानेपानी आयोजनामा सहयात्रा नेपाल इलामले अनुगमन निरीक्षण र प्राविधिक सहयोग गरेको थियो। आयोजनामा इन्टेक, रिजर्भ ट्याङ्क,
1वटा, वासआउट 1, एक्सन भल्भ 2वटा, वितरण पाइपलाइन र 19वटा धारा निर्माण गरिएका छन्। खानेपानी आयोजनाबाट 40 घरधुरीका 82 जना महिला लाभान्वित भएका छन्। खानेपानी आयोजना निर्माणपछि पाइप चुनिने, पानी नआउने, धमिलो पानी आउने समस्या हटेको छ। पानीको समस्या हटेसँगै बिहान बेलुकी भान्सामा खट्ने महिलाहरू अहिले व्यावसायिक रूपमा तरकारी खेती गरी आम्दानी गर्दै आएका हुन्। खाना जम्मै पुगेर अहिले अब उब्रेका पानीले यसो अलिअलि तरकारी खेतीहरू गर्दैछौँ। पुगिराखेको छ, भइराखेको छ, सबैजनालाई पुगेकै छ। घरमै खानेपानी पुगेपछि आय आर्जनका लागि बाख्रा र गाई पालन गर्नेको संख्या पनि बढ्दै गएको छ। सुजन तिमल सिन्हा, नेपाल टेलिभिजन, प्रदेश नम्बर 1, इलाम। खेलकुद समाचार। नमस्कार, खेलकुद समाचारमा स्वागत छ। आइसिसी पुरुष टी20 विश्वकप छनौट अन्तर्गत नेपालले फिलिपिन्सलाई 136 रनले पराजित गरेको छ। फराकिलो जितसहित छनौट प्रतियोगितामा नेपालको यो लगातार दोस्रो जित हो। ओमानको अल एमिरात क्रिकेट मैदानमा 219 रनको विजय लक्ष्य पछ्याएको फिलिपिन्स निर्धारित 20 ओभरमा 8 विकेटको क्षतिमा मात्र 82 रनमा समेट्यो। फिलिपिन्सलाई सस्तेमा समेट्ने क्रममा नेपालका कप्तान सन्दीप लामिछानेले सर्वाधिक 3 विकेट लिए। यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको नेपालले कुशल भुर्तेलको अवजित 104 रनको योगदानमा 3 विकेटको क्षतिमा 218 रनको विशाल योगफल तयार पारेको थियो। कुशलले 61 बल खेल्दा 13 चौका र 1 छक्का प्रहार गरे। कुशलको टी20 अन्तर्राष्ट्रियमा यो पहिलो सर्वाधिक रन हो। त्यसैगरी दिपेन्द्र सिंह ऐरीले 83 रन बनाएका थिए। कुशल र दिपेन्द्रले नेपालका लागि टी20मा सर्वाधिक रनको साझेदारी समेत गरेका छन्। यो जितसँगै सेमिफाइनल पुग्ने नेपालको सम्भावना भने बलियो बनेको छ। यसअघि नेपालले ओमानलाई 39 रनले पराजित गरेको थियो। 4 अङ्कका साथ शीर्ष स्थानमा रहेको नेपालले अब समूह चरणको अन्तिम खेल सोमबार क्यानाडासँग खेल्नेछ। आज नै भएको अर्को छनौट खेलमा ओमानले क्यानाडालाई 9 विकेटले पराजित गरेको छ। शहीद स्मारक ए डिभिजन लीग फुटबलमा उपाधि जितिसकेको मच्छिन्द्र फुटबल क्लबले अपराजित यात्रा कायमै राखेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा मच्छिन्द्रले 3 स्टार क्लब विरुद्ध 1-0 को गोल अन्तरले जित निकालेको हो। मच्छिन्द्रको जितमा कप्तान सुजल श्रेष्ठले खेलको इन्जुरी समयमा पेनाल्टी मार्फत निर्णायक गोल गरेका थिए। यस जितसँगै शीर्ष स्थानको मच्छिन्द्रले 12 खेलमा 32 अङ्क जोडेको छ। 3 स्टारले 12 खेलबाट नै 18 अङ्क जोडेको छ। त्यस्तै आज नै भएको अर्को खेलमा च्यासल युथ क्लब रेलिगेसन जोनमा परेको छ। फ्रेन्ड्स क्लबसँग 2-1 गोल अन्तरले पराजित भएपछि च्यासल 1 खेल बाँकी छँदै रेलिगेसनमा परेको हो। 12 खेलमा 6 अङ्क जोडेर पुछानमा रहेको च्यासल बी डिभिजनमा खटुवा भएको छ। स्विडेनका निकोलस एडिनले खेल जीवनबाट हराइरहेको एकमात्र प्रमुख उपाधि दावी गरेका छन्, जसमा उनले आफूलाई इतिहासमा सबैभन्दा सजाइएको स्किपको रूपमा समेत स्थापित गरेका छन्। एडिनले चीनमा जारी शीतकालीन ओलम्पिक अन्तर्गत स्वर्ण पदक जितेका हुन्। स्विडेनलाई ओलम्पिक इतिहासको पहिलो एक्स्ट्रा स्की पुरुष फाइनलमा बेलायतलाई 5-4 ले हराएर उनले स्वर्ण पदक दिलाएका हुन्। अब थप 1 स्वर्ण सहित स्विडेन 8 स्वर्ण गरी कुल 17 पदक सहित अन्तिम 5मा पुगेको छ। शीतकालीन ओलम्पिकको दोस्रो अन्तिम दिनमा आइपुग्दा नर्वेले शीर्षतालाई निरन्तरता दिएको छ। नर्वे सर्वाधिक 15 स्वर्ण, 8 रजत र 12 काँस्य गरी कुल 35 पदक सहित शीर्ष स्थानमा रहेको छ। खेलकुद समाचारमा अब एकैछिन विज्ञापन।
त्यसैगरी महिला हाफ म्याराथनको उपाधि नेपाल पुलिस क्लबकी राजपुरा पछाइले जितेकी छिन्। उपाधि जित्ने क्रममा राजपुराले निर्धारित दूरी 1 घण्टा 21 मिनट 26 सेकेन्डमा पूरा गरिन्। लगातार दोस्रो पटक उपाधि जितेकी राजपुराले उपाधिसँगै नगद 1 लाख रुपैयाँ प्राप्त गरेकी छिन्। एपीएफकी बृन्दा श्रेष्ठले 1 घण्टा 27 मिनट 41 सेकेन्डको समय निकाल्दै दोस्रो स्थान हासिल गरिन्। जुम्लाकी राममया बुढा तेस्रो भइन्। भूतपूर्व खेलाडी मञ्च नेपालको आयोजनामा भएको म्याराथनमा स्वदेशी तथा विदेशी गरी कुल 201 जना धावकहरूको सहभागिता रहेको थियो। खेलकुद समाचार आजलाई यति नै। खेलकुद समाचारका साथमा अब मौसम। देशको पहाडी भेगमा आज राति आंशिक बदली रही बाँकी भेगमा मौसम सामान्यतया सफा रहने र उच्च पहाडी र हिमाली भेगका केही ठाउँमा मेघ गर्जनसहित हल्का हिमपात हुन सक्ने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँमा आज राति न्यूनतम तापक्रम 4 र 6 डिग्री सेल्सियस बीच तथा भोलि दिउँसो अधिकतम तापक्रम 19 र 21 डिग्री सेल्सियस बीच रहने अनुमान छ। अब मौसम सम्बन्धी थप विवरण तालिकामा। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। देशमा प्रजातान्त्रिक व्यवस्था सुरु भएको 72 वर्ष पुरा। आसन्न स्थानीय तहको निर्वाचन स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गरी प्रजातन्त्रलाई थप सुदृढ बनाउने प्रधानमन्त्रीको प्रतिबद्धता। प्रदेशमा पनि मनाइयो प्रजातन्त्र दिवस। निहित स्वार्थभन्दा माथि उठ्न राजनीतिक कर्मीलाई प्रदेश प्रमुखको आग्रह। कर्तव्य वहन गरे शहीदको सपना साकार हुने विचार व्यक्त। एमसीसी सम्झौतालाई संसदमा टेबल गर्न नरोक्ने नेकपा एकीकृत समाजवादी स्थायी कमिटीको निर्णय। संशोधनको अडान यथावत। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा नेपाल एयरलाइन्सको विमानबाट पनि परीक्षण उडान गरिने। वैशाख 1 गते विमानस्थल उद्घाटन हुने पर्यटन मन्त्रीद्वारा जानकारी। रुसले युक्रेनमा आक्रमण गर्न पारमाणविक तम तयारी गरेको पश्चिमा भनाई। रुसी राष्ट्रपति पुटिनले सैन्य अभ्यास निरीक्षण गरेको दाबी। युक्रेनी राष्ट्रपतिले देश छाड्दै। र आइसिसी T20 विश्वकप छनौट अन्तर्गत नेपालको दोस्रो जित। फिलिपिन्स 136 रनले पराजित। कुशल भुर्तेलको विस्फोटक ब्याटिङ। समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।